ट्रिप अनुसारको ज्यालासँगै बढेको प्रतिस्पर्धाको गतिले ट्रिपर जोखिममय बनिरहेका बेला पाल्पामा पनि टाइम कार्ड लागू गरिएको छ। दुर्घटनामा ट्रिपरको प्रतिस्पर्धा मुख्य भएको जनगुनासो बढेपछि स्थानीय प्रशासनले टाइम कार्ड लागू गरेको हो। पाल्पाको तानसेन तमघास सडक खण्डको हार्थोकदेखि तानसेन बुटवल खण्डको दोभान प्रहरी चौकीसम्मको सडक खण्डमा टाइम कार्ड लागू हुनेछ। अस्वस्थ प्रतिस्पर्धा जुन दौडिने त्यो स्पिड चाहिँ उहाँलाई बिस्तारै रिलिज गर्दै गर्दै रेस्ट गर्दै जानुहुन्छ ताकि भोलि दुर्घटनामा कमी आओस् भन्ने मनसा हाम्रो। 50 किलोमिटरको दूरी 2 घन्टा 30 मिनट समयमा पुग्ने गरी टाइम कार्डको व्यवस्था गरिएको स्थानीय प्रशासनले यो अभियानबाट दुर्घटना न्यूनीकरण हुने विश्वास गरेको छ। अब स्थानीय सरकारको चाहिँ गाउँपालिका व्यवसायी साथीहरू पत्रकार साथीहरू यी सबैको यसमा चाहिँ एउटा सकारात्मक ऐक्यबद्धता छ। त्यसले गर्दाखेरि यो लागू हुने कुरामा म सबैलाई विश्वस्त तुल्याउन चाहन्छु। यता ट्रिपर चालकले पनि टाइम कार्डलाई स्वीकारेका छन्। तर उनीहरू विभिन्न बहानामा आफूहरूलाई मात्र दुःख दिने गरेको गुनासो गर्दै सबैका लागि कानुन समान हुनुपर्ने बताउँछन्। सरकारले पनि त्यहाँ चाहिँ नि जोग्ने ठाउँमा काँटा राखिदिएको छैन, हामीलाई पनि त्यहाँ सरकारले अथवा प्रशासनले काँटा राखिदिएर त्यहीँबाट जोगेर 10 टन बोक्यौँ भने हामीलाई पनि केही आपत्ति छैन, हामीले पनि त्यही अनुसारको पैसा हामीले फ्याक्ट्रीलाई माग्ने हामीले उ गर्थ्यौँ। ट्राफिक प्रहरीले भने कार्डको प्रभावकारी कार्यान्वयनका लागि राजमार्ग क्षेत्रमा छड्के रूपमा राडर गनबाट ट्रिपरको गति नाप्ने लगायतका काम सुरु गरेको छ।